वेलकम टु स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 नगद र प्रशासन प्रिटेस्ट 2080 को मिति सार्वजनिक भइसकेको छ। तपाईँ तयारीमा पनि जुटिसक्नु भएको होला र आजबाट सुरु हुने गरी तपाईँहरूलाई टपिक अनुसारले एमसीक्यूमा सोध्ने प्रश्नहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4-5 नगद र प्रशासनको प्रिटेस्ट पनि मङ्सिर 11 गतेदेखि नयाँ कक्षा सुरु हुँदैछ। अन्य जानकारीका लागि स्मार्ट जीकेमा सम्पर्क राख्नुहोला। प्रथम चरण अन्तर्गत पहिलो टपिक ब्याङ्किङ र ऐन नियममा टपिक रहेको छ ब्याङ्किङ विकास र नेपालमा हालको ब्याङ्किङ अवस्था। पहिला ब्याङ्किङ अवस्था र यसको विकास बारेमा केही चर्चा गरेर हामी एमसीक्यू प्रश्न उत्तरतर्फ जान्छौँ। र यसको चर्चा गर्दा पहिलो तपाईँले बुझ्नुभयो भने नेपालमा वित्तीय समावेशीकरणको थालनी अर्थात् औपचारिक वित्तीय सेवा प्रदायक ब्याङ्कको सुरुवात विक्रम सम्वत 1994 सन् 1937 वाणिज्य ब्याङ्कको रूपमा निजी क्षेत्रको समेत सहभागितामा नेपाल ब्याङ्कको स्थापनाबाट भएको हो। विक्रम सम्वत 2013 मात्रै ब्याङ्कलाई नियमन गर्ने केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। सन् 1959 नेपाल औद्योगिक विकास निगमको स्थापना भयो। विक्रम सम्वत 2023 सहकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापना भयो। त्यस्तै वित्तीय समावेशीकरणको सुरुवातको रूपमा विक्रम सम्वत 2019 अर्थात् सन् 1962 सहकारी संस्थाहरूलाई कर्जा उपलब्ध गराउन सहकारी ब्याङ्कको स्थापनालाई लिन सकिन्छ। विक्रम सम्वत 2024 सन् 1967 कृषि कर्जाका साथै कृषि विकासको लागि प्राविधिक सुविधा र सामग्री उपलब्ध गराउने गरी छुट्टै कृषि विकास ब्याङ्क ऐन बन्यो र सहकारी ब्याङ्क कृषि विकास ब्याङ्कमा रूपान्तरण भयो। कृषि विकास ब्याङ्कले सन् 2032 सन् 1975 साना किसान विकास कार्यक्रम स्मल फार्मर डेभलपमेन्ट प्रोग्राम एसएफडीपी को सुरुवात गर्यो। यो कार्यक्रम अन्तर्गत सफल भयो, अत्यन्त सफल भयो यो कार्यक्रम र देशैभरि नै विस्तारको माग भयो र विस्तार गर्ने युनुस 2007 प्रक्रिया चलिरह्यो। वित्तीय समावेशीकरणको लागि नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूका शाखाहरू विस्तार गर्न लाग्यो, जुन क्रम अहिले पनि चालु रहेको छ। सुरुका वर्षमा दुर्गम स्थानमा शाखा खोल्दा लाग्ने खर्च शोध भर्ना दिने नीति नेपाल राष्ट्र ब्याङ्कले लिएकोले धेरै शाखाहरू खोले। नेपाल राष्ट्र ब्याङ्कले गर्दा विभिन्न शाखाहरू खुलेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले सन् 1974 वाणिज्य ब्याङ्कहरू मार्फत साना क्षेत्र कर्जा कार्यक्रम, प्राथमिकता क्षेत्र कर्जा, सघन ब्याङ्किङ कार्यक्रम, विपन्न क्षेत्र कर्जा आदि कार्यक्रमहरू लागू गरेको पाइन्छ। धेरै प्रकारका आयोजना, केन्द्रीय प्रोजेक्ट बेस्ड लघुवित्त नमुनाहरू कार्यान्वयन भएका थिए। नेपाल राष्ट्र ब्याङ्क अनुसार भन्न सकिन्छ यो नेपालमा हालका वर्षहरूमा नेपाल राष्ट्र ब्याङ्कले नगद रहित अर्थतन्त्र, उपभोक्ता संरक्षण, डिजिटल भुक्तानी, ब्याङ्किङ प्रवर्धन, वित्तीय साक्षरतामा केन्द्रित गरेको पाइन्छ र ब्याङ्क खाता नभएका नेपाली नागरिकले सन् 2019 देखि ब्याङ्क खाता खोल्ने नीति लिएको पाइन्छ नेपालमा। त्यस्तै श्रम ऐन 2018 ले सबै प्रकारका निकायहरूले आफ्ना कामदार तथा कर्मचारीलाई पारिश्रमिक भुक्तानी गर्दा अनिवार्य रूपमा ब्याङ्क खाता प्रयोग गर्ने प्रावधान रहेको छ। यो थियो केही इतिहास भनौँ अथवा नेपालमा वित्तीय क्षेत्र अन्तर्गतको कार्यक्रमहरूका बारेमा। र तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको कक्षा लिन चाहनुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क तह 6, तह 4-5 र तह 5 को आइटी लेभलको चाहिँ रेकर्डेड क्लासहरू चाहिँ रहेको छ। फुल सिलेबसको अहिले अभाइलेबल रहेको छ। तथा प्रिटेस्ट तह 4 को चाहिँ
नगद र प्रशासनको नयाँ कक्षा भने प्रिटेस्टको मात्रै नयाँ कक्षा मङ्सिर 11 गतेदेखि सुरु हुँदैछ, जसको लागि तपाईँले दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसियल वेबसाइट smartgkonline.com पनि भिजिट गरी खरिद गर्न सक्नुहुनेछ। तपाईँले रेकर्डेड क्लास लिँदा नेपाली मिडियमको एमसिक्यू विथ रिटेन पेपरको किताब पनि निःशुल्क रूपमा पाउनुहुनेछ। रेकर्डेड क्लास फुल सिलेबस बेस्ड रहेको छ। सजिलो गरी हेर्नलाई वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। लागौँ अब एमसिक्यू अन्तर्गत सोधिने प्रश्नमा। पहिलो प्रश्न रहेको छ। यो भिडियोमा हामी 40वटा एमसिक्यू हेर्नेछौँ। एमसिक्यू फर्मेटमा नभए पनि यो प्रश्न उत्तर एमसिक्यू फर्मेटमा इक्जाममा सोध्ने भएकोले यस तपाईँ ध्यान दिएर हेर्नुहोला अथवा सुन्नुहोला। नेपालमा वित्तीय समावेशीकरणको थालनी अर्थात् औपचारिक वित्तीय सेवा प्रदायक ब्याङ्कको सुरुवात कहिले भएको हो? 1994 कार्तिक 30 नेपाल ब्याङ्कको स्थापनालाई भनिन्छ। नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड। त्यस्तै पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो? राजा त्रिभुवन। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको थियो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। हाल प्रचलित नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2058 माघ 17। नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालयन शमशेर जङ्गबहादुर राणाको कार्यकाल कुन हो? विक्रम सम्वत 2013 वैशाख 14 गतेदेखि 2017 माघ 25 गतेसम्म। नेपालको पहिलो विकास ब्याङ्क कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगम एनआइडिसी। नेपाल औद्योगिक विकास निगमको स्थापना विक्रम सम्वत 2016 भएको थियो। नेपालमा वित्तीय समावेशीकरणको सुरुवात केलाई मान्न सकिन्छ? विक्रम सम्वत 2019 सहकारी संस्थालाई कर्जा उपलब्ध गराउन सहकारी ब्याङ्कको स्थापनालाई मान्न सकिन्छ। नेपालमा सर्वप्रथम सहकारी ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भदौ 28। सहकारी ब्याङ्कको स्थापना कुन कानुन बमोजिम भएको हो? सहकारी ब्याङ्क ऐन 2019। नेपालको दोस्रो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्कमा कन्फ्युज नहुनुहोला। पूर्ण स्वामित्वको पहिलो नेपाल सरकारद्वारा पूर्ण स्वामित्वको चाहिँ पहिलो राष्ट्रिय वाणिज्य ब्याङ्क हो। पहिलो ब्याङ्क चाहिँ वाणिज्य ब्याङ्क, तर दोस्रो वाणिज्य ब्याङ्क हो यो नेपाल ब्याङ्क लिमिटेड। पछि नेपाल ब्याङ्क चाहिँ पूर्ण स्वामित्वको ब्याङ्क होइन, सरकारी लगानीमा। पूर्ण सरकारी लगानीमा स्थापित ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क भनिसकेँ मैले। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2022 माघ 10 गते। नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? मानदेव। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मानाङ्क। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिव मल्ल। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। तामाका सिक्का चलाउने मल्ल राजा रत्न मल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जयप्रकाश मल्लले चलाएको 2x2 मिलिमिटर व्यास भएको मुद्रा। राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा बीचमा पाल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी विक्रम शाह। कसको पालादेखि मोरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? हिमालयन शमशेर जङ्गबहादुर राणा। विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? महेन्द्र मल्ल। छालाको मुद्रा कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्ल। त्यस्तै राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्यको कसले गर्दथे? सराफ खाना। नेपालमा राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदर मुलुकी खाना। नेपालमा राष्ट्र ब्याङ्कद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? विक्रम सम्वत 2016 फागुन 7 गते।
विक्रम सम्वत 2016 फागुन 7मा राष्ट्र ब्याङ्कद्वारा निष्कासन गरिएका नोटहरू कुन कुन थिए? 1, 5, 10 र 100। हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? 11वटा। हुन त रु 25 र 250 को नोट चाहिँ प्रचलनमा रहेको देखिँदैन र पनि निष्कासन भई चलनमा छ। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो? विक्रम सम्वत 2063 असोज 6 रु 5 को नोटबाट सुरुवात भएको हो। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसले हस्ताक्षर गरेका थिए? खजान्ची नरेन्द्र राज। रु 100 को नोटमा कुन जनावरको चिन्ह रहेको छ? गैंडा। राष्ट्र ब्याङ्कले जारी गर्ने नोटलाई के भनिन्छ? ब्याङ्क नोट। त्यस्तै नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 का 3 किसिमका निकाल्ने को हुन्? कल्याण विक्रम अधिकारी। 250 मा रु 250 मा कुन जनावरको चित्र अङ्कित थियो? गाई। 50 को नोटमा कुन जनावरको चित्र छ? हिउँ चितुवा। यो थियो आजको सेट अन्तर्गत पहिलो टपिक र तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको प्री टेस्टको क्लास लिन चाहनुहुन्छ भने मङ्सिर 11 गतेदेखि सुरु हुँदैछ। त्यस्तै तह 6, तह 4 र 5 का कक्षाहरू रेकर्डेड अभाइलेबल रहेका छन्। आरबिबी 5th लेभल आइटी को कक्षा पनि चल्दैछ र यो रेकर्डेड कक्षाको फाइदा भने के हुनेछ भने तपाईँले सम्पूर्ण रेकर्डेड क्लास पटक पटक हेर्न सक्नुहुनेछ। रेकर्ड रहेकोले तपाईँले नोट, पीडीएफ, बुक्सहरू पनि अभाइलेबल रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। अन्य जानकारीका लागि दिएका नम्बरहरूमा सम्पर्क गरी तपाईँले आफूले चाहेको कक्षा लिन सक्नुहुन्छ। अन्य कृषि विकास ब्याङ्क लगायत ब्याङ्क तथा वित्तीय संस्था त्यस्तै लोकसेवा अन्तर्गत शाखा अधिकृत सुब्बा खरिदारको कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हस्।